नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। सङ्खुवा सभामा विप्लव समूहका कार्यकर्ताको आतंक बढ्दै, प्रहरीद्वारा ठूलो मात्रामा लुकाएर राखेको विस्फोटक पदार्थ बरामद, गस्तीमा कडाई। कोरोना महामारीका कारण समग्र अर्थतन्त्र धराशायी, प्रदेश र स्थानीय तहका व्यवसायी पनि मर्कामा, सरकारले चासो नदिएको गुनासो। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पनि निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र, पूर्व निर्धारित समयमै सक्ने लक्ष्य। र बाराका अधिकांश मुसर समुदायका परिवार नागरिकताविहीन, जन्मदर्ता नहुँदा बालबालिका शिक्षाबाट समेत वञ्चित। आजको प्रदेश समाचार सुरु गरौँ। सङ्खुवा सभामा विप्लव समूहको आतंक सम्बन्धी प्रसङ्गबाट। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताले ठूलो मात्रामा लुकाएर राखेको विस्फोटक पदार्थ बरामद गरेको छ। प्रहरीले सोमबार सदरमुकाम खादबारीमा पत्रकार सम्मेलन गरेर विस्फोटक पदार्थ सहित सैन्य परीक्षण दस्तावेज सामग्री सार्वजनिक गरेको हो। प्रहरीले चैनपुर नगरपालिका 4 मैदानेमा विप्लवका कार्यकर्ताले लुकाएर राखेको जिलेटिन लोला 50 थान, डेटोनेटर 30 र सकेत बम 4 सहित हतियार तथा कम्ब्याक्ट सहितको फोटो 6, मोबाइल 5 सहित सिम 11 थान सार्वजनिक गरेको हो। त्यस्तै टेन्ट, सेफ्टी फ्युज, सैन्य प्रशिक्षण दस्तावेज लगायतका 22 प्रकारको सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। आइतबार दिउँसो 3 बजे चैनपुर 4 मा पर्ने मैदानेमा प्रहरी र सशस्त्र प्रहरीको संयुक्त गस्ती टोली सँग नेत्रविक्रम चन्दका कार्यकर्ताको दोहोरो भिडन्त भएको थियो। दोहोरो भिडन्तपछि जंगलतिर भागेका उनीहरूको खोजी कार्य तीव्र पारिएको छ। यसअघि मङ्सिर 1 गते पनि मैदानेमा सुरक्षाकर्मी र माओवादी बीच भिडन्त भएको थियो। अबको पालोमा अर्थतन्त्र सम्बन्धी प्रसङ्ग रहेको छ। प्रसङ्ग हो नवलपरासीको। कोरोना महामारीका कारण समग्र अर्थतन्त्र धराशायी भएको छ। व्यवसायीहरू अब कसरी पुरानै अवस्थामा फर्कने भन्ने चिन्तामा छन्। सरकारले भने उचित सहयोग र हौसला दिन सकेको छैन। व्यवसायको उर्वर भूमि मानिएको पश्चिम नवलपरासीका किसानहरू पछिल्लो समयमा आफूहरू धराशायी बन्दै गएको बताएका छन्। उद्योग वाणिज्य सङ्घ नवलपरासीले आयोजना गरेको करदाता शिक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले सानो उद्योग व्यवसायको कर स्थानीय तह हुँदै आन्तरिक राजस्व कार्यालयसम्म पुग्दा 4-5 ठाउँमा तिर्नुपर्ने बाध्यता रहेको गुनासो गरे। साथै कोभिडको कारणले व्यवसाय बढाउन नसकेको अवस्थामा भ्याटहरूमा जानुपर्ने समस्या लगायतका बारेमा गुनासो गरेका थिए। न म बढाउन सक्छु, व्यवसाय धाराशाहीमा छ, अहिले यो कोभिडले गर्दाखेरि म बर्बाद भइसकेको छु हैन, बढाउँ, म भ्याटमा जानुपर्छ, भ्याटको सिस्टममा जाँदाखेरि हाम्रो व्यवसाय के हुन्छ? मेरो दिनको 500 छैन अहिले व्यापार, म कसरी जाउँ? तपाईँहरूलाई कसरी त्यो खाताबाट म परिवारलाई म बाहिर गर्दैछु, म मेरो परिवार लाग्दैछु, परिवारलाई केही पनि थाहा छैन। बिलिङ गरेदेखि म भ्याटमै जान्छु भनेर म सिस्टममै बसाल्छु भन्दा पनि भन्ने सक्ने गर्ने अवस्था छैन। अन्तर्राष्ट्रिय कार्यालयमा जानु पर्यो, त्यहाँ पनि कर तिर्नु पर्यो। एउटा 20 लाख 25 लाखको बिजनेस गर्ने मान्छेले 5 ठाउँमा कर तिरेर व्यवसाय गर्न नेपालमा सम्भव छ? यसलाई सहजीकरण गरिदिनु पर्छ कि पर्दैन? बुवाको नागरिकता छ तर छोराको नागरिकता छैन। त्यसलाई नागरिक मान्ने कि अनागरिक मान्ने? भ्याटमा दर्ता गराउनु पर्ने कस्तो कस्तो किसिमको वस्तु हुन्? कर छुटमा पर्ने के वस्तु हुन्? भ्याट नलाग्नु पर्ने वस्तुहरू के हुन्? जिल्लामा आयात निर्यातमा समेत समस्याहरू रहेको उद्योग वाणिज्य सङ्घ नवलपरासीका अध्यक्ष केशव भण्डारीले बताएका छन्। त्यस्तै जिल्लामा सानादेखि ठूलासम्म उद्योग रहेकोले कर सेवा कार्यालय आए तापनि अझै पनि बुटवल र भैरहवा धाउनुपर्ने अवस्था रहेको अध्यक्ष भण्डारीको भनाइ छ।
आयातका समस्याहरू निर्यातका समस्याहरू छन्। त्यति मात्रै होइन, हिजो आन्तरिक राष्ट्र कार्यालय आउँदा पनि समस्या थियो, तर आज आन्तरिक राष्ट्र कार्यालय आइसक्यो। तर यति नै मात्र पुग्दैन, आन्तरिक राष्ट्र कार्यालय प्रमुख हुनुहुन्छ, मैले उहाँलाई आग्रह गरेँ अब यो जिल्लाहरू जोडौँ। बर्दरा सुस्त पश्चिम जिल्लालाई एउटै जिल्लाको रूपमा हामी बुटोल भैरवा हामी जान नपरोस्। दुईवटा रोड छ, एउटा भैरवा जाने रोड छ, एउटा बुटोल जाने रोड छ, किन डिभाइड गर्नु? यो जिल्लामा एउटै आन्तरिक राष्ट्र कार्यालय, यहाँका उद्यमी व्यवसायलाई हामीसँग ठुला उद्योगहरू छन्, मजौला छन्, साना छन् भने ती सबैले हामी भैरवा जान नपरोस्, सबैले चाहिँ कर तिर्न यही परासीमा पाउन् भन्ने उद्देश्यले पनि हामी छलफल गरौँ। उद्योग वाणिज्य संघ लुम्बिनी प्रदेशका अध्यक्ष गुणनिधि तिवारीले उद्योगी व्यवसायीहरूका समस्या समाधान गर्न उद्योग वाणिज्य संघ नवलपरासी र प्रदेश उद्योग वाणिज्य संघ प्रतिबद्ध रहेको बताएका छन्। साथै उद्योगी व्यवसायीहरूलाई आफ्ना समस्याहरू सिधै सम्बन्धित निकायमा राख्न समेत आग्रह गरे। त्यसकारण तपाईहरुलाई आग्रह गर्न चाहन्छु कि अबका दिनमा तपाईहरुका जति पनि समस्याहरू छन् तपाईहरुले आफै सिधै उहाँहरूसँग सम्पर्क गर्दा पनि हुन्छ। यदि कथम प्रायः हुन सकेन भने पनि त्यसको पुलको भूमिका, तपाईँहरूको मध्यस्थताको भूमिका गर्न नवलपरासी उद्योग वाणिज्य सङ्घ र प्रदेश उद्योग वाणिज्य महासङ्घ तपाईँहरूसँग सदैव सँगै रहेर कठोरता पनि जारी गर्न चाहन्छु। तपाईँलाई अप्ठ्यारो मान्न पर्दैन। उहाँहरू पनि जति पनि हुन्छ राजस्व स्वरहरू अथवा स्थानीय प्रशासनका स्वरहरू, सुरक्षा निकायका स्वरहरू, उहाँहरू आखिरमा यही नेपाली नै हो। अघिल्लो आर्थिक वर्षमा सुरु भएको कोरोना भाइरस महामारीले चालु आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ, जसले गर्दा उद्योग व्यवसाय लगायत समग्र अर्थतन्त्रमा ठूलो धक्का दिएको छ। उद्योग व्यवसायहरू बन्द हुँदा व्यवसायीहरू मर्कामा परेका हुन्। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब गण्डकी प्रदेशको राजधानीमा निर्माणाधीन जलविद्युत आयोजना सम्बन्धी प्रसङ्ग रहेको छ। प्रदेश समाचारमा कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्यले तीव्रता पाएको छ। गत वैशाख महिनामा सम्झौता भई निर्माण कार्य सुरु भएको थियो। हालसम्म 15% निर्माण कार्य सम्पन्न भएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 भराभरीमा 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य धमाधम भइरहेको छ। हाल निर्माण कार्यको 15% काम सकिएको निर्माण पक्षको भनाइ छ। दैनिक करिब 100 जना मजदुरले काम गरिरहेका छन्। कोरोना महामारीले सृजित संक्रमणकालीन अवस्थामा समेत आयोजनाको काम नरोकिएको परियोजनाले दावी गरेको छ। अहिले हामी यो सेती नदी हाइड्रो प्रोजेक्ट 25 मेगावाटको यो हेड अफमा उभिएर कुराकानी गर्दैछौँ। भिजन लुम्बिनी ऊर्जा कम्पनी नामाकरण गरी यो प्रोजेक्ट हामी अगाडि बढाएका छौँ। 11 जना सञ्चालकहरू यो प्रोजेक्टमा रहेको छ। यो प्रोजेक्ट माछापुच्छ्रे गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4 भित्र पर्दछ। काम सुरु भएको झन्डै 5 महिना भइसकेको छ। 5 अर्बको लगानीमा रहेको सो आयोजनाको प्रवर्धक भिजन लुम्बिनी ऊर्जा कम्पनी प्राली रहेको छ। पोखरा, चितवन, काठमाडौँ, नेपालगञ्ज लगायतका युवाहरूको टिम मिलेर उक्त आयोजना स्वदेशी लगानी र स्वदेशी सिपमै सुरु गरिएको सञ्चालक समितिका सदस्य दुर्गा प्रसाद सुवेदीले बताएका छन्। मैले चाहिँ मेरो इन्ट्रेस्ट भनेको एउटा युवा पनि भएर हाम्रो देशका युवाहरूलाई एउटा सपोर्ट गर्नको लागि अब हाइड्रो पावर लाग्नुपर्छ भन्ने मेरो उद्देश्यका साथमा म चाहिँ एउटा उत्साहित रूपमा यो हाइड्रो प्रोजेक्टको इन्भेस्टमेन्ट मेरो फर्म मेरो अरू व्यवसाय चाहिँ म कार्गो तथा कुरियरमा गर्छु र अन्य केही क्षेत्रमा पनि व्यावसायिक सफलता हासिल गरेको छु र यसमा पनि मलाई विश्वास छ कि हामी एउटा उदाहरणीय रूपमा यसलाई चाहिँ एउटा युवाहरूले सञ्चालन गरेको हाइड्रो प्रोजेक्टको रूपमा हामी यसलाई विकास गर्छौँ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विक्रम गुरुङले जलविद्युतको विकास मार्फत स्थानीयको समृद्धि हासिल हुने भन्दै आयोजनालाई स्थानीयले पूर्ण सहयोग गरेको बताएका छन्। बढी प्रभावित क्षेत्रका स्थानीयले रोजगार उपलब्ध गराइएको उनको भनाइ समेत रहेको छ। अनि उहाँहरू ढोकाबाट छिर्नु भएको छ। हामीले चाहिँ ढोकाबाट छिर्ने वातावरण गराएका छौँ। त्यस पछाडि आइसकेपछि अब कानुनका कुराहरू र अब सङ्घीय सरकारले एउटा चाहिँ राष्ट्रिय योजना गौरवशाली योजनाको रूपमा चाहिँ सूचीकृत गरिसके पछाडि हुने जुन फेसिलिटीहरू छ त्यो अनुसार उनीहरू आइराखेको छ। तर हाम्रो यहाँको चाहिँ स्थानीयले पाउने के त प्रभावित क्षेत्रले पाउने के भन्ने विषयमा चाहिँ हामीले उठाएको यही नै हो।
हामी विशेष गरी 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर वडा प्रभावितको सूचीमा छ। आयोजनाबाट उत्पादित विद्युत 4 किलोमिटर दूरीमा रहेको गाउँपालिकाको वडा नम्बर 4 लाहाचोकमा निर्माणाधीन सब स्टेशनमा जडान गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना रहेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 2 को बारामा मुसर समुदायका बालबालिका शिक्षाबाट वञ्चित भएको सम्बन्धी प्रसङ्गको। अभिभावकको नागरिकता नभएपछि जन्मदर्ता नहुँदा बाराका मुसर समुदायका बालबालिका शिक्षाबाट वञ्चित भएका छन्। बाराको महागढीमाई नगरपालिका 7 स्थित मुसर समुदायका परिवारको नागरिकता नहुँदा बालबालिकाको जन्मदर्ता हुन सकेको छैन। जन्मदर्ता नभएपछि विद्यालयले भर्ना नलिँदा बालबालिका पठन पाठनबाट वञ्चित भएका छन्। मुसहर समुदाय बस्ती नजिकै विद्यालय भए पनि मुसहर समुदायका बालबालिका पठन पाठनबाट वञ्चित भएका छन्। अभिभावकहरूको नागरिकता नहुँदा बच्चाहरूको जन्मदर्ता समेत हुन सकेको छैन। जन्मदर्ताको अभावमा उनीहरू पठन पाठनबाट वञ्चित भएका छन्। आमा बुवाको नागरिकता नभएपछि पढ्न नपाएर बालबालिकाहरू घरधन्दामा लागेका छन्। पढ्न मन भए पनि भर्ना नहुँदा पढ्न नपाएको बालकको गुनासो छ। महागढी माईमा वर्षौंदेखि बसोबास गर्दै आएको भए पनि अशिक्षा र चेतनाको कमीका कारण नागरिकता बनाउने बारे कुनै चासो दिएका थिएनन्। समयमा नागरिकता नबनाए पनि हाल आएर बनाउनका लागि वडा कार्यालय जाँदा उमेर बितिसकेको भन्दै फर्क्याउने गरेको मुसहर परिवारको भनाइ छ। वंशजको नागरिकता नभएका कारण आफ्नो पनि हुन नसकेको उनीहरूको भनाइ छ। नागरिकता नबन सकल उमर ज्यादा भी कहिता काचपिच लोग करे जरन ये नागरिकता ना हो सकी बनल अभी पढ़े जाले तो लोग काचपिच मास्टर साहब करने जे नागरिकता नहीं था लड़का पढ़ी कैसे काचपिच लोग कही तरह लोग नागरिकता नहीं है तो बाल बच्चा के कैसे ऐसी हुई जब तो नहीं है तो नागरिकता ना बनल बा। प्रदेश 2 का अधिकांश स्थानीय तहहरूमा मुसहर दलित समुदायका परिवार बसोबास गर्दै आएका छन्। शिक्षा र जनचेतनाको कमीका कारण नागरिकताको महत्त्वबारे जानकारी नहुँदा मुसहर परिवार नागरिकताबाट वञ्चित भएका छन्। नागरिकताको अभावमा स्थानीय तहमा बालबालिका पनि पाउने पोषण भत्ता लगायत विभिन्न सामाजिक सुरक्षा भत्ताबाट वृद्ध एकल महिलाहरू पनि वञ्चित भएका छन्। नागरिकताको महत्त्व नबुझेकाले अधिकांश दलितहरूले आफ्नो नागरिकता समेत बनाउन पाएको छैन। जसकारण हाम्रा दलितहरूले सरकारबाट पाउनुपर्ने वृद्ध भत्ता लगायत विभिन्न किसिमका सरकारी सुविधाहरूबाट वञ्चित भएका छन्। नागरिकता बनाउन नपाएकाले आमा बुवाले आफ्नो छोराछोरीहरूको जन्मदर्ता पनि बनाउन पाएको छैन। जसकारण उनीहरूको भर्ना सरकारी स्कुलमा समेत हुन पाएको छैन। जसले गर्दा शिक्षाबाट पनि वञ्चित हुनुभएको छ, कुपोषणबाट पनि पीडित हुनुभएको छ बच्चाहरू दलित बस्तीकाहरू। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 2 का 8 जिल्लामा 1,91,221 बालबालिका विद्यालय बाहिर छन्। संविधानले अनिवार्य र निशुल्क शिक्षा भनेको भए तापनि विभिन्न समस्याका कारण बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। बालबालिकाको निशुल्क शिक्षाका बारेमा स्थानीय सरकारले चासो दिन जरुरी छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। बडीकेदार गाउँपालिकाको ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसान हर्षित भएको समाचारको। डोटीको बडीकेदार गाउँपालिकाको ग्रामीण क्षेत्रमा सडक पुगेपछि किसानलाई राहत भएको छ। सडक पुगेसँगै स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाएपछि किसान पनि खुसी भएका छन्। उत्पादन भएको तरकारी तथा फलफुलले बजार पाएपछि किसान हर्षित भएका छन्। सडक पुगेपछि वर्षौंदेखि डोकोमा सुन्तला बोकेर 5 घण्टाको बाटो हिँडेर बिक्री गर्दै आएका किसानको समस्या अन्त्य भएको छ। बडीकेदार गाउँपालिकाबाट मात्रै किसानले एक सिजनमा करिब 15 देखि 20 लाख सम्मको सुन्तला बिक्री गर्दै आएका छन्। सुन्तला खेती गरी एकै सिजनमा एक परिवारले 3 देखि 4 लाख रुपैयाँ आम्दानी गरेको जनाएका छन्। 250 रुख फलिसकेका छन् सर। वार्षिक आम्दानी उही हो 3.5 लाख 4 लाख। उत्पादित वस्तुको उचित मूल्यका लागि गाउँपालिकामा
चिस्यान केन्द्र स्थापना गर्न किसानले माग गरेका छन्। गाउँपालिकाले कृषि शाखाबाट सुन्तला पकेट क्षेत्र घोषणा गरी गत वर्ष सुन्तलाका बोटहरू किसानलाई वितरण गरेको थियो। गाउँपालिकाले सुन्तला उत्पादनका लागि पातल क्षेत्रमा सुन्तला नर्सरी स्थापना गर्ने तयारी गरिरहेको जनाएको छ। बडीकेदार गाउँपालिकाकी कृषि शाखा प्रमुख भावना बोगटीले बताइन्। गाउँपालिकाबाट भनौँ यो रोड पुगेको छ होइन, कृषि शाखा त्यो त कृषि शाखा अन्तर्गतबाट हामीहरूले चाहिँ सुन्तलाको गत वर्ष हामीले चाहिँ सुन्तलाको कलमी बोट अनि बिजु बोट लगाई चाहिँ हामीले बेर्नाहरू वितरण गऱ्यौँ। यहाँको यो पकेट क्षेत्रलाई चाहिँ मध्यनजर गरेर होइन, यहाँ चाहिँ हामीले अरू ठाउँको तुलनामा यहाँ चाहिँ सुन्तलाको बोटहरू बेर्नाहरू चाहिँ हामीले अरू ठाउँको तुलनामा बढी दियौँ र पहिला पनि यो सुन्तलाको पकेट भनेर घोषणा भइरहेको छ होइन। बडीकेदार गाउँपालिकामा सडक सञ्जाल जोडिएसँगै किसानहरूले उत्पादन गरेका अन्य वस्तुले समेत बजार पाएको छ। सडक सञ्जाल जोडिएपछि बडीकेदार गाउँपालिकाका स्थानीयले शिक्षा, स्वास्थ्य, विद्युत लगायत सुविधाको समेत अपेक्षा गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डडेलधुरामा उत्पादित मसलाले बजार नपाएको सम्बन्धी प्रसङ्गतर्फ। डडेलधुरामा सञ्चालित साना तथा मझौला मसला उद्योगहरू सङ्कटमा पर्दै गएका छन्। सरकारको अव्यवहारिक नीतिका कारण तरकारी तथा नुडल्सका लागि उत्पादन हुने मसला उद्योग सङ्कटमा परेको व्यवसायीहरूले बताएका छन्। डडेलधुरामा सञ्चालित मसला उद्योगहरूले उत्पादित मसलाको बजार व्यवस्थापन गर्न नसक्दा उद्योग सङ्कटमा पर्दै गएका छन्। विभिन्न सङ्घ संस्थाको अनुदानमा सञ्चालित उद्योगहरूले उत्पादन गरेको मसला प्रयोगका लागि भरपर्दो बजार अभावका कारण उद्योग सङ्कटमा परेका हुन्। स्थानीय स्तरमा उत्पादित कच्चा पदार्थको मूल्य बढ्दै गएको र बाहिरबाट आउने मसलासँग प्रतिस्पर्धा गर्न नसकेका कारण पनि जिल्लामा उत्पादित मसलाले बजार पाउन सकेको छैन। स्थानीय स्तरको माल दिन अलि गाह्रो छ, किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ मालसम्म का मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भया हुनाले अलि हामीलाई यहाँ समस्या छ। उद्योगहरूले जीरा, धनिया, हल्दी, खुर्सानी, मिक्स मसला, गरम मसलाहरू उत्पादन तथा प्रशोधन गर्दै आएका छन्। स्थानीय स्तरमा उत्पादित मसलाको शुद्धता तथा गुणस्तरका बारेमा जनचेतना नहुँदा पनि मसला प्रयोगमा आउन नसकेको उद्योगीहरूको भनाइ छ। कुनै कुनै कस्टमरले त ठिक छ, स्थानीय स्तरको यहाँको माल राम्ररी बनाउनु भएको यताउता भनेर पनि रेट हाल्न रुचाउँछन् भने अब धेरैजसो अब गरिब बेरोजगार जनताहरूले त सस्तो नै हेर्ने भए हुनाले अलि हामीलाई बजारीकरणमा समस्या देखियो। सरकारले जिल्लामा भएका ससाना उद्योगहरूलाई विशेष अनुदान दिई संरक्षण गर्नुपर्ने उद्योगीहरूको माग छ। स्थानीय सरकार तथा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले बढ्दो बेरोजगारी कम गर्न उद्योगहरूलाई जोगाउन जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बिसीको रिपोर्ट। अबको क्रममा प्रदेश 1 को सुनसरीमा सडक मानव रहित सहर बनाउन थालिएको सम्बन्धी प्रसङ्गको। सुनसरीमा 12 जना बालबालिका सहित 105 जना सडक मानवको उद्धार गरिएको छ। धरान र इटरी उपमहानगरका सडकमा बस्ने 105 जना व्यक्तिहरूको उद्धार गरिएको हो। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले समेत यो अगुवाईमा इटरी, धरान उपमहानगर तथा मानव सेवा आश्रमको संयोजनमा उनीहरूको उद्धार गरिएको बताइएको छ। राष्ट्रिय उद्धार कार्यक्रम अन्तर्गत सुनसरीका करिब 100 भन्दा बढी मानिसहरूको उद्धार गरिएको छ। उद्धार गरिएकाहरूलाई पुनर्स्थापित गर्ने काम पनि भएको छ। सडकमा भौतारी रहेका शारीरिक अपाङ्ग, बौद्धिक शक्ति गुमाएका व्यक्तिहरूलाई पहिचान गरी सुनसरीका 12 वटै पालिकाका सडक मानवहरूलाई भेला गराएर नुहाइदिने, कपाल काटिदिने र नयाँ लुगा दिने समेत गरिएको छ। सुनसरीको धरान, इटहरी लगायतका ठूला सहरहरूमा सडक मानवको संख्या उच्च रहेको छ। दिनभर सडकमा भौतारिने र साँझ परेपछि त्यही सडक उनीहरूको घर बन्ने गरेको छ। नेपालका अधिकांश ग्रामीण तथा सहरी क्षेत्रमा भेटिने सडक मानव पारिवारिक बिमेलका कारण रोडमा आउने गरेका छन्। सार्वजनिक स्थलहरूमा सडक मानवको संख्या शून्य बनाउने संकल्पसहित सडक मानवको पहिचान गरी उद्धार तथा पुनर्स्थापनाको काम भइरहेको मानव सेवा आश्रमले जनाएको छ।
विशेष हामीले मिसन 2078 भनेको पहिला त हामीले मानव सेवा आश्रमले 2082 सालभित्रमा नेपालको सडकदेखि र सार्वजनिक स्थलमा कसैले पनि बेसहारा भएर रहन नपर्ने राष्ट्र निर्माण गर्ने र घोषणा गर्ने हाम्रो सङ्कल्प हो यो। र अहिले यतिखेर सबैजनाको साथ सहयोग र उत्साहवर्धन भएको कारणले अब अलिकति मेहनत गऱ्यौँ भने यो चिसो समयमा किन मान्छेलाई सडक पेटीमा खुला आकाशमुनि बस्न दिने, हामी सबैले मेहनत गरौँ भनेर 2078 भित्रै नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्प बनाएका छौँ। त्यसै कारणले हामीले मिसन 2078 चाहिँ यो हाम्रो लक्ष्य हो भनेको अबको हामी 12-15 महिनाभित्रमा नेपाललाई नै कोही पनि बेसहारा अभिभावकविहीन भएर रहन नपर्ने राष्ट्र निर्माण गर्ने अभियानमा जुटिएको छ। लामो समयसम्म सवारी साधनमा काम गर्दै आएको र साउली खामबाट निकालिदिएपछि भौतारिँदै सडकमा आएको सडक मानव सन्तोषले बताए। आफ्नो हातमा सिप हुँदाहुँदै पनि आफूले काम नपाएको उनको गुनासो छ। गाडीमा रिमरोडमा कन्ट्याक्टर खलासी गरिरहेको 3-4 महिनासम्म साउले पाल्नुभयो, त्यहाँबाट सक्दिनँ भनेर गएर अनि म पुलिसको सहायता लिँदै युटिसम्म आइपुगेँ र म कुनै एउटा रोजगारी पेसा पाएँ म काम गर्ने गर्छु। मेरो घर भोजपुर भन्ने पहिलेदेखि गाडी लाइनतिर काम गरेँ, रङको काम गर्थेँ। मानव सेवा आश्रमसँगको सहकार्यमा सडक मानवको सङ्ख्या 0 बनाउने काम भएको प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सडकमा मान्छे विविध कारणले उसको अभिभावक नभएर गरिबीले अथवा काम नपाएर अथवा कोही सहारै नभएर सडकमा बस्नुपर्ने बाध्यात्मक अवस्था भएको मान्छेलाई चाहिँ कम्तीमा एउटा सम्मानपूर्ण जीवन यापन गराउने अथवा कसैको परिवार छन् तर उसले पत्ता नलागेको स्थिति हो भने परिवारसँग भेटाउने खालको यो अभियान चाहिँ नेपाल सरकारको नीति, प्रदेश सरकारको नीति, स्थानीय सरकारको नीति र खास गरेर प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको जिम्मेवारीभित्रको काम भएको हुनाले प्रदेश सरकारले संयोजन गरेर मानव सेवा आश्रम र स्थानीय तहको समन्वय र अरू नेपाल सरकारका सुरक्षा निकाय सबैको एउटा सामूहिक प्रयत्नबाट खास गरेर प्रदेश नम्बर 1 को 3टा जिल्लामा यो अभियान प्रारम्भ भएको छ। सडकको बास हुन आएका अधिकांश मानिस पारिवारिक बिमेलका कारण घरबाट निकालिएर सडकमा आउनु परेको देखिन्छ। मन्त्रालयले सञ्चालनमा ल्याएको सडक मानव मुक्त राष्ट्र नीति तथा नियमले निरन्तरता पाए समाजमा यसको प्रभाव राम्रो हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सङ्खुवासभामा विप्लव समूहका कार्यकर्ताको आतंक बढ्दै प्रहरीद्वारा ठूलो मात्रामा लुकाएर राखिएको विस्फोटक पदार्थ बरामद, गस्तीमा कडाई। कोरोना महामारीका कारण समग्र अर्थतन्त्र धराशयी, प्रदेश र स्थानीय तहका व्यवसायी पनि मर्कामा, सरकारले चासो नदिएको गुनासो। कास्कीको माछापुछ्रे गाउँपालिकामा निर्माणाधीन 25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजनाको निर्माण कार्य तीव्र, पूर्व निर्धारित समयमै सक्ने लक्ष्य। र बाराका अधिकांश मुसर समुदायका परिवार नागरिकताविहीन, जन्मदर्ता नहुँदा बालबालिका शिक्षाबाट समेत वञ्चित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।